आज दिनभर कहाँ के भयो, देशको राजनीतिक अवस्था, घटना र दुर्घटना। OSNepal.com र NPnews.net को संयुक्त उत्पादन यो हो खबर अपडेट। नमस्कार, www.osnepal.com र www.npnews.net को संयुक्त उत्पादन खबर अपडेटमा यहाँहरूलाई धेरै स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। खबर अपडेट अगाडि बढाउँ। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सरकारी अस्थायी करार र ज्यालादारी कर्मचारी श्रमिक संघले उठाएका माग सम्बोधन गर्ने यो प्रसङ्गबाट। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघले उठाएका माग आवश्यक छलफल गरी व्यवस्थित गरिने बताउनु भएको छ। अध्यक्ष रेग्मीले आइतबार प्रधानमन्त्री कार्यालयमा संघका पदाधिकारीद्वारा प्रस्तुत ज्ञापन पत्र बुझ्दै अस्थायी करार ज्यालादारी कर्मचारीको समस्या सामान्य प्रशासन मन्त्रालयका मन्त्री तथा पदाधिकारीहरूसँग छलफल गरी व्यवस्थित गरिने आश्वासन दिनुभयो। संघले सरकारी कार्यालयमा कार्यरत अस्थायी करार ज्यालादारी कर्मचारी बीच विभिन्न रूपमा विभेद रहेको औल्याउँदै 13 बुँदे माग सहित ज्ञापन पत्र बुझाएको महासचिव शिवराम खातीले बताउनु भएको छ। ज्ञापन पत्रमा बहुसंख्यक नेपाली गरिबीको रेखामुनि रहेको देश नेपालमा माथिल्लो तहका सीमित व्यक्तिलाई सरकारले सेवा सुविधा थप्ने तर तल्लो तहकालाई उचित पारिश्रमिक नदिने विभेदकारी प्रथा अन्त्य गर्न पनि आग्रह गरिएको छ। स्थायी प्रक्रिया तत्काल अगाडि बढाउनु पर्ने 2057 सालको बजेट मार्फत बन्द गरिएको स्थायी प्रक्रिया सुरु गरी हाल कार्यरत अस्थायी सबैलाई स्थायी गरिनुपर्ने, निजामती सेवालाई भ्रष्टाचार मुक्त र सम्मानजनक बनाउँदै बढुवा गरिएको विभेद अन्त्य गरिनुपर्ने लगायतका विभिन्न मागहरू राखिएको छ। निजामती सेवा ऐन र स्वास्थ्य सेवा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत निजामती कर्मचारीहरूले आइतबारबाट आफ्ना आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले 7 दिनभित्र अध्यादेश जारी गर्ने प्रतिबद्धता जनाएपछि कर्मचारीले आन्दोलनका कार्यक्रमहरू आजदेखि स्थगित गरेका हुन्। अध्यक्षको प्रतिबद्धता पश्चात आन्दोलन स्थगित गरे पनि 7 दिनभित्र पूरा नभई फेरि आन्दोलन गरिने कर्मचारी संघ संगठनका प्रतिनिधिहरूले जनाएका छन्। राष्ट्रपति कार्यालयबाट निजामती सेवा र स्वास्थ्य सेवा सम्बन्धी अध्यादेश फिर्ता भएको भन्दै निजामती कर्मचारीहरू आन्दोलनमा उत्रिएका थिए। मन्त्री परिषदका अध्यक्षले मागेको समयसम्म पनि माग पूरा नभई काम ठप्प पार्ने कर्मचारी युनियनका बागमती अञ्चल संयोजक दुर्गा फुयालले जानकारी दिनुभयो। एकीकृत नेकपा माओवादीका शीर्ष नेता र अमेरिकी पूर्व राष्ट्रपति एवं कार्टर सेन्टरका अध्यक्ष जिम्मी कार्टर बीच भेटवार्ता भएको छ। काठमाडौँको द्वारिका होटलमा आइज दिउँसो भएको भेटवार्तामा नयाँ निर्वाचन, राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल भएको हो। भेटमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख राजनैतिक दलहरू बीच भएको सहमतिले मुलुक निर्वाचनको प्रक्रियामा अगाडि बढेको र राजनैतिक संक्रमणको अन्त्य हुने क्रममा रहेको जानकारी गराउनु भएको थियो। भेटमा कार्टरले नेपालका राजनैतिक सहमतिका लागि एकीकृत नेकपा माओवादीले गरेको प्रयासको सराहना गर्नु भएको छ। उहाँले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि एकीकृत नेकपा माओवादीको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै आगामी संविधान सभाको निर्वाचनलाई सफल बनाउनका लागि पनि एकीकृत नेकपा माओवादीको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो। प्रचण्डले सरकारको नेतृत्वमा रहँदै पनि राजनैतिक निकासका लागि एकीकृत नेकपा माओवादीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र राष्ट्रिय आवश्यकतालाई ध्यान दिएर काम गरेको जानकारी दिनुभएको प्रचण्डका सहयोगी शिवा खकुरेलले जानकारी दिनुभएको छ। यता अमेरिकी पूर्व राष्ट्रपति एवं कार्टर सेन्टरका संस्थापक जिम्मी कार्टरले विपक्षमा रहेका दलहरूलाई सहमतिमा ल्याएर चुनाव गर्न शीर्ष राजनैतिक दलका नेताहरूलाई सुझाव दिनुभएको छ। आज 3 दल र मधेसी मोर्चाका नेताहरूसँगको भेटका क्रममा कार्टरले अवरोध हटाएर जति सक्यो छिटो चुनाव गर्न सुझाव दिनुभएको हो। चुनावका लागि आवश्यक पर्ने सबै सहयोग गर्न तयार रहेको पनि कार्टरले बताएको एमाले अध्यक्ष झलनाथ खनालले बताउनुभयो। कांग्रेस सभापति सुशील कोइरालाले कार्टर संविधान, शान्ति र स्थायित्वका बारेमा चिन्तित भएको पाएको बताउनु भएको छ। मुलुकको स्थायित्वका लागि चुनाव नै एकमात्र विकल्प भन्दै कार्टरले एक भएर अगाडि बढ्न आग्रह गरेको कोइरालाले जानकारी दिनुभयो। कार्टरले
आइतबार नै निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेको पनि बताइएको छ। यस्तै हिजो कार्टरले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग भेट गर्नुभएको थियो भने चुनावको अनुगमन तथा पर्यवेक्षणका लागि अनुमति दिन आग्रह गर्नुभएको थियो। कार्टर भ्रमण पूरा गरी सोमबार फर्कने बताइएको छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले आगामी असारमा चुनाव हुन नसके कार्तिकमा भए पनि गराउनु पर्ने बताउनु भएको छ। उहाँले आफ्नो पार्टी जति सक्यो चाँडो चुनाव होस् भन्ने पक्षमा रहेको बताउनुभयो। प्रेस चौतारी नेपालले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा खनालले प्रधान न्यायाधीश नेतृत्वमा चुनावी सरकार बनेकाले पनि धाँधली रहित र निष्पक्ष चुनाव हुनेमा विश्वास व्यक्त गर्नुभयो। खनालले दलहरूबीच एकमात्र विकल्प निर्वाचन भएकाले निर्वाचनका लागि सरकारलाई सहयोग पुर्याउनु पर्ने पनि बताउनु भएको छ। उहाँले 2064 सालमा भएको निर्वाचनमा माओवादीले ठूलो दल भएका कारण संविधान बन्न नसकेको पनि बताउनुभयो। खनालले आगामी निर्वाचनमा एमाले सबैभन्दा ठूलो पार्टी बन्ने बताउनु भएको छ। खनालले बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेका गलत पूर्वाग्रही र एकपक्षीय नियुक्ति खारेज गर्न सरकारसँग पनि माग गर्नु भएको छ। यता मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्सुदारले जसरी भए पनि असार 15 गते भित्र संविधान सभाको निर्वाचन गराउनु पर्ने बताउनु भएको छ। मोरङको टकुवामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गक्सुदारले असारमा चुनाव नगराई मुलुकलाई निकास दिन अप्ठ्यारो पर्ने बताउनु भएको छ। नेता गक्सुदारले चुनाव गराउँदा एकै चरणमा गराउनु सबैभन्दा राम्रो हुने भएकाले 4 दलीय संयन्त्रले 1 लाख म्यादी प्रहरी भर्ना गराएर चुनाव गराउन सरकार र निर्वाचन आयोगलाई सुझाव दिएको जानकारी समेत दिनुभएको छ। तराई मधेस अभियानका संयोजक जयप्रकाश प्रसाद गुप्ताले खिलराज रेग्मी नेतृत्वको वर्तमान सरकार 4 दलको पिजडाको बन्दी रहेको बताउनु भएको छ। उहाँले वर्तमान सरकारको विश्वसनीयता पनि नरहेको र यसले निष्पक्षतापूर्वक निर्वाचन गराउन सक्ने स्थिति नरहेको बताउनुभयो। सुनसरीको नरुवामा आज कुराकानी गर्दै उहाँले निर्वाचनको मिति तोक्न पनि स्वतन्त्र नरहेको निष्पक्ष चुनाव गराउन नसक्ने उल्लेख गर्नुभयो। नागरिकता समस्या समाधान नगरी तथा जनगणनाका आधारमा निर्वाचन क्षेत्र निर्धारण नगरी गरिने निर्वाचनको कुनै वैधता नरहने समेत गुप्ताको भनाइरहेको छ। नेकपा माओवादी सहितका साना 33 दलले खिलराज रेग्मी नेतृत्वको सरकारले गर्ने निर्वाचन बिथोल्न जस्तोसुकै कार्य गर्ने चेतावनी दिएका छन्। नेकपा माओवादीले पार्टी कार्यालय बुद्धनगरमा गरेको छलफलमा 33 दलको बैठकले मतदाता नामावली सङ्कलनमा गरिएको अवरोधलाई अझै कडा पार्ने समेत निर्णय गरेको छ। बैठकले सरकारसँग वार्ता नगर्ने औपचारिक निर्णय पनि गर्यो। हैसियत नभएको सरकारसँग वार्ता नगर्ने भन्दै आन्दोलनरत 33 दलले पहिला वर्तमान सरकार विघटन हुनुपर्ने माग गरेका छन्। उपराष्ट्रपति परमानन्द झा सहभागी भएको एक कार्यक्रममा पत्रकारहरूलाई तस्बिर र भिडियो खिच्न अवरोध गरेपछि धादिङ जिल्लामा कार्यरत सञ्चारकर्मीले कार्यक्रम बहिष्कार गरेका छन्। धादिङका स्थायीहरूद्वारा धादिङ बेसीमा आयोजित एक कार्यक्रममा सहभागी हुन गएका उपराष्ट्रपति झाको तस्बिर र भिडियो खिच्न गएका पत्रकारहरूलाई झाका सुरक्षाकर्मीबाट पटक पटक अवरोध गरिनुका साथै दुर्व्यवहार गरिएपछि जिल्लामा रहेर विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीले कार्यक्रम स्थल छाडेका हुन्। राष्ट्रिय दैनिक तथा टेलिभिजन र रेडियोहरूमा कार्यरत सञ्चारकर्मीलाई कार्यक्रमको तस्बिर र भिडियो खिच्ने वातावरण बनाइदिन कार्यक्रम आयोजकहरूसँग आग्रह गरेको भए पनि सुरक्षाको कारण देखाउँदै सुरक्षाकर्मीले अवरोध गरेको जनाइएको छ। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले लेटर प्याडमा समेत पार्टीले मात्र निर्वाचनको विरोध गरिरहेको बताउनु भएको छ। उहाँले विघटित संविधान सभामा विभिन्न कारणबाट फुटेका पार्टीले मात्र चुनावको विरोध गरिरहेकाले संविधान सभा विघटनसँगै उनीहरूको अस्तित्व सकिएको दावी गर्नुभयो। उहाँले अहिले चुनावको विरोध गर्ने पार्टी 33 वटा पुगेको प्रति व्यङ्ग्य गर्दै लेटर प्याडीको अर्थ बुझ्न सबैलाई आग्रह गर्नुभयो। तौली हवामा आयोजित पत्रकार भेटघाटमा उहाँले बल्ल बल्ल मुलुकमा चुनाव हुने वातावरण बनेकाले सबै दललाई त्यसका लागि अगाडि बढ्न समेत आग्रह गर्नुभएको छ। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी नेतृत्व सरकारको विरोधमा जिल्ला प्रशासन कार्यालय कास्कीमा धरना दिएका संघीय समाजवादी पार्टी कास्कीका कार्यकर्ता र प्रहरीबीच आज दिउँसो पोखरामा झडप भयो। झडपमा परि संघीय समाजवादी पार्टी कास्कीका 7 जना कार्यकर्ता घाइते भएको खबर प्राप्त भएको छ। झडपमा परि अग्रगामी विद्यार्थी युनियनका केन्द्रीय सदस्य फरेन्द्र थापा मगर, संघीय समाजवादी पार्टीका केन्द्रीय सचिव दिलबहादुर नेपाली, पार्टीका कार्यकर्ता खड्गसिंह तमु, विद्यार्थी युनियनका नवीन भण्डारी, कार्यकर्ता क्याप्टेन धनबहादुर
तामाङ, पोखरा वार्ड नम्बर 13 का पार्टी अध्यक्ष मदन प्रसाद तमु र जिल्ला सदस्य बुद्धिबहादुर नेपाली सामान्य घाइते हुनुभएको पोखराबाट भीम थापाले बताउनु भएको छ। नेपाल विद्यार्थी संघ केन्द्रीय अध्यक्ष रञ्जित कर्णले यसै साता स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति घोषणा नभई आमरण अनसन आफ्नै नेतृत्वमा सुरु गर्ने चेतावनी दिनुभएको छ। सिन्धुलीमाढीमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष कर्णले चैत्र 23 गते बस्ने सुनिट बैठकले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको मिति घोषणा नगरी आमरण अनसन सुरु गर्ने चेतावनी दिएको हो। स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन आगामी वैशाखको अन्तिम साता हुने र त्यसमा देशभरका झण्डै 25 लाख विद्यार्थीको सहभागिता रहने अध्यक्ष कर्णले दावी गर्नुभएको छ। नेपाल पत्रकार महासंघ शाखा कार्यालय तनहुँले शुक्रबार समाचार संकलनमा खटिएका सञ्चारकर्मीबाट लुटिएको क्यामेरा फिर्ता गर्न माग गरेको छ। पोखरी भन्ज्याङ 4 घर भई व्यास 1 हाई स्कुल टारमा बस्दै आएका 22 वर्षीय सुजन तामाङको प्रहरी नियन्त्रणमा रहेका बेला बिहिबार राति ज्यान गएपछि आन्दोलित स्थानीयले शुक्रबार तनहुँ आवाज साप्ताहिकका पत्रकार सरोज पोखरेललाई कुटपिट गरी क्यामेरा लुटेका थिए। महासंघले पत्रकारमाथि हातपात र क्यामेरा लुटिएको प्रति खेद व्यक्त गर्दै क्यामेरा फिर्ताको माग गरेको छ। प्रदर्शनकारीले 35,000 रुपैयाँ मूल्य बराबरको फुजी कम्पनीको कम्प्याक्ट क्यामेरा लुटेको जनाइएको छ। यसैबीच नेपाल पत्रकार महासंघ शाखा मलेसियाको दोस्रो अधिवेशन आउँदो मई 1 तारिक मजदुर दिवसको दिन कोलालम्पुरमा हुने खबर छ। मलेसियामा रहेको पत्रकारहरूको आज कोलालम्पुरमा बसेको भेलाले उक्त निर्णय गरेको हो। अधिवेशन सफल पार्न कोपिला गौतमको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरिएको छ। समितिको सह संयोजकमा डिलकुमारी थोकर र सचिवमा रामचन्द्र नेपाल रहनु भएको छ। यसैगरी सदस्यहरूमा भीम तामाङ, भूपेन्द्र बोहरा, भूमिराज पराजुली, अर्जुन काफ्ले, उदय बस्नेत र अञ्जली तामाङ रहनु भएको छ। मेलामा लामो समयदेखि मलेसियामा बसेर पत्रकारिता गरिरहनु भएका पत्रकारहरू, विभिन्न एफएम रेडियो, अनलाइन तथा नेपालका छापा माध्यममा पत्रकारिता गरिरहनु भएका पत्रकारहरूको सहभागिता रहेको जनाइएको छ। जापानमा अध्ययनका लागि जान प्रक्रिया सहज बनाउन विद्यार्थीहरूले जापानी अधिकार सहित आग्रह गरेका छन्। अध्ययनका लागि जाँदा पहिला भाषाको परीक्षामा उत्तीर्ण हुनुपर्ने प्रावधान छ, तर विद्यार्थीले भाषा सम्बन्धी परीक्षा धेरै दिनुपर्ने भएकाले समस्या हुने भन्दै यसमा सरलीकरण गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले उच्च शिक्षाका लागि जापान गएकालाई आंशिक रोजगारीको सुरक्षा कतिको हुन्छ भनेर पनि जापानी अधिकारीहरूसँग जिज्ञासा राखेका छन्। उच्च शिक्षाका लागि जापान जान चाहनेहरूलाई लक्षित गरी काठमाडौँमा भएको 2 दिने शैक्षिक मेलामा विद्यार्थीहरूले यस्तो चासो देखाएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोट परिसरमा भेटिएको बम नेपाली सेनाले डिस्पोज गरेको छ। 5 दिन अघि डोजर लगाउने क्रममा भेटिएको बमलाई हिजो सेनाको फर्स्ट राइफल गणको बम डिस्पोजल टोलीले निष्क्रिय गरेको हो। 10 वर्ष सशस्त्र युद्धको समयमा प्रहरी कार्यालय सुरक्षाको लागि बिछ्याइएको बम युद्ध सकिए पनि थाहा नै नभएकाले ननिकालिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब परीक्षक बेलबहादुर पाण्डेले बताउनुभयो। प्रहरी परिसरमा डोजर लगाएर सम्याउने क्रममा भेटिएको बमलाई 4 दिनको अध्ययनपछि सेनाले शनिबार निष्क्रिय बनाएको हो। जमिन मुनिको बम विस्फोट भएको भए जिल्ला प्रहरी कार्यालय नुवाकोटलाई ठूलो क्षति पुर्याउने नुवाकोट प्रहरीले जनाएको छ। सूचनाको हकका लागि जाजरकोटको अभियान अन्तर्गत सूचनाको हकको प्रवर्धनका लागि 1 दिने अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम हिजोदेखि सुरु भएको कार्यक्रम आज खलङ्गामा सम्पन्न भएको जनाइएको छ। कार्यक्रममा जाजरकोट जिल्लाका 30 वटै गाविसबाट 1 जना प्रतिनिधिको सहभागिता रहेको जनाइएको छ। होटल रमका हिमाल रेस्टुरेन्ट एन्ड लजको सभाहालमा सम्पन्न भएको कार्यक्रममा सूचनाको हक सम्बन्धी जानकारी, सूचनाको हक ऐन नियम र सूचना सम्बन्धी सम्पूर्ण जानकारी दिएको खड्ग विषयले बताउनु भएको छ। गरिबी निवारण कोष तथा डाँफे युवा क्लबको सहजीकरणमा लह गाविस वार्ड नम्बर 4 स्थित चेतना सामुदायिक संस्थामा रहेका सदस्यहरूलाई मिति 2069 चैत्र 17 गतेका दिन लाली गुराँस जुस उत्पादन तालिम सञ्चालन गरिएको छ। उक्त तालिममा प्रशिक्षकका रूपमा केशव प्रसाद शर्माले प्रशिक्षण दिनुभएको थियो भने डाँफे युवा क्लबका किरण कुमार भण्डारी, त्यस्तै शिव प्रसाद शर्मा र गोकर्ण चन्दले सहजीकरण गर्नुभएको जनाइएको छ। उक्त तालिम चैत्र 20 गतेसम्म सञ्चालन हुने जनाइएको छ।
सर्लाही हरिवन सुकेपोखरीमा रहेको चतुर्भुजेश्वर बहुमुखी क्याम्पसको कार्यालयमा आज विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। पेडागोजी अध्यापन गर्ने पोप प्रसाद पौडेललाई बिना कारण निष्कासन गर्न खोजेर विद्यालयबाट जान बाध्य पारिएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। केही विद्यार्थीले उक्साएको भरमा प्राध्यापक पौडेललाई क्याम्पस छोड्न बाध्य पारिएको र ससम्मान विदाई नगरिएको, त्यस्तै सोभिउलाई जानकारी नगराइएको भन्दै सोभिउ सम्बन्ध विद्यार्थीहरूले 5 बुँदे माग राख्दै क्याम्पस प्रमुखको कार्यकक्ष र लेखा शाखामा तालाबन्दी गरेको जनाइएको छ। सहकारी डिभिजन कार्यालय बागलुङले म्याग्दीका 5 सहकारी संस्थालाई खारेजीको प्रक्रिया अगाडि बढाएको छ। नियमित विवरण नबुझाएको र सञ्चालनको अवस्थाको बारेमा जानकारी नगराएका कारण सहकारी संस्थालाई खारेजीका लागि प्रक्रिया सुरु गरेको कार्यालयले जनाएको छ। यस वर्ष 5 सहकारी संस्थालाई खारेजीको तयारी गरे पनि 2 वटा सहकारीले भने पुनः सञ्चालनको अनुमति मागेको बताइएको छ। जाजरकोटमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषद्वारा सञ्चालित 1 दिने अभिमुखीकरण तालिम सम्पन्न भएको छ। तालिममा जिल्ला स्थित क्रियाशील 8 वटा सहकारीका करिब 500 जना प्रतिनिधिहरूको उपस्थिति रहेको बताइएको छ। अनुमति बिना जिल्लामा सञ्चालन भएका निजी विद्यालय खारेजी गर्नुपर्ने लगायतका 16 मुद्दे माग राख्दै नेकपा माओवादी निकट अखिल क्रान्तिकारी नवलपरासीले जिल्ला शिक्षा कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। अनुमति बिना जिल्लाका विभिन्न स्थानमा सञ्चालन भएका निजी विद्यालयहरू खारेजी गर्नुपर्ने, निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने, निजी शैक्षिक संस्थाहरूले विद्यालय हाताभित्र शैक्षिक सामग्रीको बिक्री रोक्नुपर्ने माग राख्दै क्रान्तिकारीले ज्ञापन पत्र बुझाएको जनाइएको छ। प्रलोभनमा पारी भारततर्फ लैजान लागेको एक नेपाली चेलीको उद्धार गरिएको छ। शान्ति पुनर्स्थापना गृह कृष्णनगरले प्रहरी बेस क्याम्प विष्णुपुरका सशस्त्र प्रहरी निरीक्षक कृष्ण केसीको सहयोगमा शनिबार किशोरीको उद्धार गरेको खबर प्राप्त भएको छ। प्युठानको बाङ्गेसाल घर भएकी 16 वर्षीय किशोरीलाई विभिन्न बाहना बनाई भारततर्फ लैजाने क्रममा विशेष सुराकीको आधारमा सशस्त्र प्रहरीको टोलीले नियन्त्रणमा लिएको जनाइएको छ। काठमाडौँको सीतापाइलामा रहेको एमसी इन्जिनियरिङ कलेजको बसमा आज बिहान विद्यार्थीहरूले आगजनी गरेका छन्। कलेज परिसरमा रहेको बा1 4544 नम्बरको कलेज बसमा विद्यार्थीहरूले आगजनी गरेका हुन्। आगजनीका कारण बसको सिसाहरू फुट्नुका साथै अधिकांश भागमा क्षति पुगेको जनाइएको छ। यसअघि बिहान बसमा बम विस्फोट भएको आशंका गरिएको थियो। कलेजको सामान्य विवादमै विद्यार्थीले बसमा आगजनी गरेको कलेज प्रशासनले जानकारी दिएको छ। अब खेल खबर। मनाङ मर्स्याङ्दी क्लबले शहीद स्मारक ए डिभिजन लिगको फुटबलमा दोस्रो स्थान पक्का गरेको छ। दशरथ रङ्गशालामा आफ्नो अन्तिम खेलमा न्युरो टिम एनआरटीलाई 2-0 ले हराउँदै मनाङले दोस्रो स्थानसहित 35 लाख रुपैयाँ पक्का गरेको हो। मनाङलाई जिताउन शिव श्रेष्ठले 33 र अनिल गुरुङले 65औं मिनेटमा गोल गरेका थिए। हारपछि एनआरटी 5औं स्थानमा थन्किएको छ भने थ्री स्टारले यसअघि नै लिग जितेर 75 लाख रुपैयाँ पाउने पक्का भइसकेको छ। नेपाल आउँदो नोभेम्बरमा युएईमा हुने 2020 विश्वकप छनौट खेल्ने भएको छ। एससीसी 2020 क्रिकेटमा सिङ्गापुरलाई 121 रनले हराउँदै सेमिफाइनल प्रवेश गरेपछि नेपालले विश्वकप छनौट खेल्ने मौका पाएको हो। अफगानिस्तान र युएईले पहिले नै छनौट खेल्न तय भइसकेकाले काठमाडौँमा चलिरहेको एससीसी 2020 विश्वकपको सेमिफाइनल पुग्ने टोली छनौट हुने नियमअनुसार नेपाल र हङकङ छानिएका छन्। कृतिपुरमा पहिलो ब्याटिङ गरी 210 रन बनाएको नेपालले सिङ्गापुरलाई 16औं ओभरमा 89 रनमा सीमित गरेको थियो। सिङ्गापुरलाई सस्तामा समेट्न बसन्त रेग्मीले 3, शक्ति गौचनले 2 तथा चन्द्र साउद, पारस खड्का र सागर पुन र पृथ्वी बास्कोटाले समान 1-1 विकेट लिएका थिए। खेलको npnews.net ले लाइभ अपडेट गरेको थियो। यिनै सामग्रीसँगै osnepal.com र npnews.net ले उत्पादन गरेको खबर अपडेट आजको लागि सकिएको छ। निरन्तरका खबरको लागि तपाईँ osnepal.com र npnews.net लगइन गर्दै गर्नुहोला। खबर अपडेट उत्पादनमा सहयोग गर्ने केशव कार्की र जीवन पराजुलीलाई धन्यवाद दिँदै म प्रहलाद चन्द्र घिमिरे बिदा भएँ। नमस्कार। आज दिनभर कहाँ के भयो, देशको राजनीतिक अवस्था, घटना र दुर्घटना। osnepal.com र npnews.net को संयुक्त उत्पादन यो हो खबर अपडेट।